यो धरतीमा सबै कुरो एकै दासको हुँदैन जस्तै धरतीमा रुख बिरुवा दिया छ विभिन्न किसिमका छन् मानव जातिमा पनि त्यस्तै हो जन्म दिँदा त सबैजनालाई एउटै किसिमले दिन्छ तर प्रकृतिले उसभित्र के दिएको भन्ने कुरो सबै एक दासका हुँदैन कति शरीरले ऊ पुरुष देखिन्छ तर उसको मनभित्र सब नारी हुन्छ र हरेक उसको भित्री मनदेखि सबै नारी भइरहेको हुन्छ त्यो बाहिरी रूप हेर्नेले मान्छेले बुझ्दैन त्यसले गर्दाखेरि हाम्रो समाजमा यस्तो छ कि हामीले जे एउटा पुरुषले जे गर्नुपर्ने छ त्यही गर नारीले जे गर्नुपर्छ त्यही गर भन्ने कुरो चाहिँ दबाब दिने चलन छ अझ पनि यो अविकसित मुलुकहरूमा यस्तो चपेटमा धेरै जस्तो ती व्यक्तिहरू परिरहेको हुन्छन् जसको बाहिरी रूप एउटा हुन्छ भित्री मन अर्को हुन्छ बाहिरी रूप नारी हुन्छ भित्र पुरुष हुन्छ कुनै बाहिरी रूप पुरुष हुन्छ भित्र नारी हुन्छ यस्ता व्यक्तिहरूलाई यो समाजले चिन्न धेरै गाह्रो छ र यिनीहरूलाई नबुझ्नुको कारण सबभन्दा पहिलो यिनीहरूलाई आफ्नो परिवारले बुझिदिँदैन परिवारले होइन किनभने हाम्रो यो देश भनेर चाहिँ झन् जुन पुरुषलाई बढी मान्यता दिने देश त्यस्तो भएको देशमा चाहिँ अझै गाह्रो छ त्यो परिवारले आफ्नो परिवारको सदस्यको मनको कुरो पहिला बुझ्दैन भने यो समाजले कसरी बुझ्छ अनि त्यसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ र हरेक मान्छेले आफ्नो आफ्नो इच्छाले बाँच्ने उसको स्वयं अधिकार हुन्छ र उसले बाँच्न पाउनुपर्छ र सबभन्दा पहिला यसमा म बिन्ती साथ भन्छु कि सब परिवारको सङ्गतिले उहाँलाई अङ्गाली दिनुहोस् उसको मनको भावना बुझ्नुहोस् त्यसरी नै समाजले पनि उसलाई बुझ्छ अनि भोलि यो समाज सबले एकले अर्कालाई माया गर्ने एकले अर्कालाई अँगालो हाल्ने स्वतन्त्र र आनन्द समाज हुन्छ।